वेलकम ब्याक हाम्रो न्यू भिडियोमा स्वागत छ। तपाईले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला चाहिँ हैन, तपाईले थाहा पाइसक्नुभयो होला आज चाहिँ के बारे भन्नु गइरहेको छु म भनेर तपाईले थाहा पाइसक्नु भएको छ होला। त्यही पनि तपाईलाई भनिदिनु गइरहेको छु, त्यसबारे कुरा गर्न गइरहेको छु। ब्रेकिङ न्यूज छ, बिग ब्रेकिङ न्यूज। क्लास 12 को चाहिँ रिजल्ट आज पब्लिस हुने भएको छ र यो चाहिँ नतिजा चाहिँ प्रकाशित हुने भएपछि राष्ट्रिय परीक्षा बोर्डको बैठक भरे 3:30 बजे बस्दैछ र तपाईको रिजल्ट ठ्याक्कै कति बजे आउँछ भनेर चाहिँ तपाईको 3:30 बजे अब बैठक बस्छ, अब बैठक हुन्छ र बैठक भइसकेपछि तपाईको ठ्याक्कै तपाईँ 3:30 बजेतिर बैठक हुन्छ र बैठक चाहिँ तपाईले 4 बजेतिर चाहिँ लगभग तपाईले चाहिँ तपाईको रिजल्ट पाउन सक्नुहुन्छ र केही ढिलो भयो भने चाहिँ अलिक तपाईको टाइम लाग्ने छ, नत्र तपाईको चाहिँ आज भरे तपाईको 3:30 भनेपछि तपाईको 4 बजेतिर चाहिँ तपाईले चाहिँ 3:30 4 बजेतिर चाहिँ तपाईले चाहिँ तपाईको रिजल्ट पाउन सक्नुहुन्छ। तपाईले चाहिँ अब वेबसाइटमा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ, तपाईले एसएमएस थ्रु पनि गर्न सक्नुहुनेछ, त्यसबाट तपाईले रिजल्ट आफ्नो तपाईको पाउन सक्नुहुनेछ। र छोटो जानकारी तपाईले ब्रेकिङ न्यूज लिएर आएको थिए तपाईहरु माझमा। र यो चाहिँ एनबीडी रिजल्ट एन्ड न्यूज भनेले चाहिँ फेसबुकमा पनि तपाईले पोस्ट गरिसकेको छ, तर तपाईले हेरि पनि सक्नु होला, कसैले चाहिँ कतिले चाहिँ हेरिसक्नु होला। तर मैले चाहिँ यो भर्खर मात्र अपलोड गरिरहेको छु। तर अब कस्तो लाग्यो, भिडियो मन पर्छ भने यस्तो अपडेट जानकारीको लागि हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गर्न नबिर्सनु भन्नु। हस् त, जय नेपाल।